नेपाली मूलमा जन्मिएर पनि अस्ट्रियाको भियना विश्वविद्यालयमा नेपाली भाषा, साहित्य, संस्कृति र पूर्वीय दर्शनका बारेमा प्रवासी नेपाली र विदेशी नागरिकहरूलाई दीक्षित गराउने वरिष्ठ सर्जक अनि अध्यापक हुनुहुन्छ डाक्टर अलका आत्रेय चुडाल। 18 वर्षको कलिलो उमेरमा नै 3वटा विषयमा स्नातकोत्तर गर्नुभएकी अलकाले दक्षिण एसियाको बौद्धिक इतिहास र राहुल साङ्कृत्यायन विषयमा विद्यावारिधीसम्मको औपचारिक अध्ययन गरेको पाइन्छ। उहाँका विविध साहित्यिक, भाषिक तथा खोज अनि अनुसन्धानमूलक प्रशस्त कार्यले उहाँको प्राज्ञिक दक्षता झनै उचाइमा पुर्याएको पाइन्छ। कथा, कविता, संस्मरण, समालोचना, निबन्ध, अनुवाद आदि विधामा लामो समयदेखि कलम चलाउनु भएकी चुडालको लेखनमा संस्कृत र नेपाली साहित्य एवं पूर्वीय दर्शनको सुरुचिपूर्ण र चाखलाग्दो संयोजन पाइन्छ। संस्कृत भाषा अनि पूर्वीय सनातन सभ्यताको पारिवारिक पृष्ठभूमिमा हुर्कनु भएकी अलकाले विभिन्न शास्त्रीय छन्दमा निनादवल्लरी, शोककाव्य, कुहिरोभित्र लुकेको घर उहाँको कवित्व शक्तिको मूल्याङ्कन गर्ने मुख्य ग्रन्थका रूपमा देखा पर्दछन्। उत्तर भारतका नेपाली साहित्यको इतिहास स्मृतिमा प्राडा, विष्णुराज आत्रेय, लाटो साथी जस्ता गुरु ग्रन्थको कुशल सम्पादन गर्नुभएकी चुडालले विगतमा रेडियो नेपाल, नेपाल टेलिभिजन जस्ता सञ्चार जगतका सरकारी संस्थामा कुशल सञ्चारकर्मीका रूपमा समेत आफ्नो विशिष्ट स्थान बनाउनु भएको छ। नेपाली सनातन संस्कृति र परम्परा विश्वकै अनुकरणीय छ। यसलाई हामीले गहन रूपमा ग्रहण गर्न सकेका छैनौँ। संस्कृतलाई केवल कर्मकाण्डीय पद्धतिसँग मात्र जोड्नु अज्ञानता हो। संस्कृत विश्व ब्रह्माण्डको गहन अध्ययन र खोज भएको विषय हो भन्ने धारणा उहाँमा छ। जर्मनले आफ्नो भाषा र संस्कृतिलाई मात्र नभएर विश्वका अनेकौं भाषा, साहित्य, संस्कृति र सम्पदाको संरक्षण र अध्ययनलाई उच्च स्थान दिएको पाइन्छ। तर हामी सामान्य विषयमा नै विभेदको संकीर्ण सोच पालेर बसेका छौँ, जसले गर्दा हामी हरेक विषयबाट सम्पन्न भए तापनि सोचाइले गर्दा यथास्थितिमा रहन बाध्य छौँ भन्ने विचार समेत उहाँभित्र छ। आफूभित्र रहेको ज्ञानलाई स्वदेशको एउटा सीमित परिधिमा मात्र कैद नगरेर विश्वलाई आफ्नो भाषा, साहित्य, संस्कृति र सभ्यताको पाठ पढाउने चुडालको विचारलाई हामीले अनुकरण गर्ने सभ्यता बसाल्न सके हाम्रो प्राज्ञिक स्तर धेरै माथि उठ्छ। नमस्कार दर्शकबिन, राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन। हामी सभ्यता कार्यक्रममा विगतका अङ्कमा जस्तै विविध स्रष्टाहरूसँग अथवा नेपाली सभ्यता, संस्कृति, भाषा, साहित्य योसँग जोडिएका विविध पाटासँग चर्चा गर्छौँ। असल सभ्यता र संस्कार निर्माणको एउटा अभियानमा हामी जुटेका छौँ र आजको अङ्कमा लामो समयसम्म आफूलाई शिक्षाका क्षेत्रमा, एउटा सञ्चारका क्षेत्रमा र विशेष गरेर नेपाली भाषा, साहित्य अनि संस्कृत वाङ्मयका क्षेत्रमा एउटा परिचित बनाउने वरिष्ठ व्यक्तित्व हामी माझ हुनुहुन्छ। उहाँले स्वदेशमा मात्र नभएर विदेशी भूमिमा समेत आफ्नो भाषा, संस्कृति र सभ्यताको संरक्षण र सम्वर्धनमा महत्त्वपूर्ण योगदान गर्नुभएको छ। उहाँ हुनुहुन्छ डाक्टर अलका आत्रेय चुडाल। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? हजुर। अलका आत्रेय चुडाल नेपाली एउटा भूमिका लागि अथवा यस क्षेत्रका लागि एउटा मुख्य धरोहरका रूपमा रहनुभएको हो, तर पछिल्लो समय यहाँलाई नेपाली भूमिले भन्दा पनि विदेशी भूमिले प्राप्त गर्यो। के नेपालका लागि चाहिँ अलका आत्रेय चुडाल आवश्यकता थिएन अझै? त्यस्तो होइन। कुनै पनि व्यक्ति अथवा व्यक्तिको दक्षता अथवा ज्ञान भन्ने कुरा एउटा भूमिमा, एउटा गाउँमा सीमित रहँदैन जस्तो लाग्छ मलाई। जस्तो अब अघि हाम्रो कुरा गर्दाखेरि तपाईँको मुख्य थलो स्याङ्जा भयो, त्यसपछि तपाईँ चितवन आउनुभयो, त्यसपछि काठमाडौँ आउनुभयो भनेपछि स्याङ्जाले तपाईँलाई गुमाएको छ र छैन नि त? त्यस्तै मान्छेको जीवनमा जीवन भनेको चलायमान हुनुपर्छ होइन। जस्तै पानी एकै ठाउँमा जमेर बसिराख्यो भने गनाउँछ, त्यस्तै मानव पनि जति ठाउँमा घुम्यो, देख्यो, चलायमान भयो अथवा त्यति नै मान्छेको बौद्धिकता होइन, ज्ञान बढ्दै जान्छ।
एउटा ठाउँमा सीमित रहेको राम्रो होइन जस्तो लाग्छ मलाई। तर नेपालले गुमायो अथवा अर्को विदेशी भूमिले पायो भन्ने कुरा चाहिँ होइन। अलका नेपालमा भए पनि जहाँ भए पनि जे कर्म मैले आजभन्दा 20 वर्ष अगाडि अथवा 30 वर्ष अगाडि गर्थेँ अहिले पनि म त्यही गर्छु होइन। ठाउँ मात्रै फरक होइन। नेपालमा पनि म छु, तपाईँले देखिराख्नु भएकै छ। म झन्डै आउँछु, आधा आधा नै हो। प्राज्ञिक सेवा चाहिँ अब अस्ट्रियामा भियना विश्वविद्यालयमा यहाँ एउटा जस्तो अब भनौँ न एउटा पेशागत आबद्धता अहिलेको लागि होइन, अहिलेको लागि पेशागत आबद्धता भियना विश्वविद्यालयमा छ। अब विश्वविद्यालयमा अध्ययन अनुसन्धानका क्रममा हामीसँग पढाउने भनेको वर्षमा धेरै समय हुँदैन होइन। पढाउने समयभन्दा बाहेक को समय क्षेत्रगत अध्ययन गर्नको लागि, फिल्डमा जानका लागि अथवा अरू अध्ययन गर्नका लागि, अरू अनुसन्धान गर्नका लागि म घुमिराखेकै हुन्छु। नेपाल पनि आइराखेकै हुन्छु, यहाँ पनि काम गरिराखेकै हुन्छु। त्यसकारण त्यस्तो सीमितता छैन जस्तो लाग्छ। यहाँको अविष्टता नेपाली भाषा, संस्कृति, अझ संस्कृत भाषा, वाङ्मय त्यो नै रहेको छ। चाहे भूगोलले स्वदेशमा राखोस् अथवा विदेशी भूमिमा लगोस्, यहाँको अविष्टता चाहिँ त्यसमा नै रहेको छ, त्यसको श्रीवृद्धिमा नै रहेको छ। अब अर्को कुरा, प्रवासमा रहेका नेपालीहरूले संस्कृत भाषा अथवा नेपाली भाषातर्फ बढी आकर्षित हुन्छन् अथवा त्यहाँका प्रवासका नै अथवा त्यो अस्ट्रियाका नै व्यक्तिहरू चाहिँ नेपाली भाषा अथवा संस्कृत भाषातर्फ आकृष्ट भएको पाउनुहुन्छ यहाँले? म बसेको ठाउँको कुरा गर्दा अथवा मैले घुमेका ठाउँको कुरा गर्दाखेरि प्रवासी नेपालीहरू प्रवासमा गइसकेपछि अभिभावकलाई चाहिँ आफ्नो संस्कृति, आफ्नो धर्म, आफ्नो भाषाले अझ दार्शनिकपट्टि त नजाउँ, तर जुन यी कुराहरूले अझ बढी तानेको जस्तो मलाई लाग्छ। उहाँहरू अझ बढी त्यसमा आकृष्ट भएको जस्तो लाग्छ होइन। तर अब परिवेशले गर्दाखेरि विदेशी भूमि भएको हुनाले गर्दाखेरि केटाकेटीहरू स्कुल जाने अथवा विभिन्न किसिमको बच्चाहरूको सङ्गत हुने हुनाले गर्दाखेरि हाम्रो नयाँ पुस्तामा राम्रोसँग त्यो कुरालाई पुस्तान्तरण गर्नलाई चाहिँ अलिकति गाह्रो देख्छु मैले। त्यसमा पनि अझ उहाँहरूले अभिभावकहरूको प्रयास त निरन्तर जारी नै छ। उहाँहरूले गर्नुहुन्छ, प्रयास गर्नुहुन्छ। जस्तो दसैँमा भेला हुने, सांस्कृतिक कार्यक्रम गर्ने, अनि यस्ता कुराहरू हुन्छन् सबै मुलुकहरूमा। तपाईँहरूले देख्नु पनि हुन्छ होला, आजकल त मिडियाको जमाना छ होइन। दसैँ आयो भनेपछि सबैजना भेला हुने, एउटा सांस्कृतिक कार्यक्रम गर्ने, नाचगान गर्ने होइन। प्रवासीहरूले नै अब विशेष गरेर यो आफ्नो जुन मूल संस्कृति हो त्यसलाई जोगाउनका लागि त्यस्तो कुराहरू भइराखेको छ अहिले। अनि त्यसपछि अस्ट्रियाको कुरा गर्दाखेरि अस्ट्रियन सरकारले चाहिँ प्रवासी अर्को देशबाट आएका बासिन्दाहरूको लागि उनीहरूको मातृभाषा सिकाउने विद्यालयमै प्रबन्ध गरेको छ। यो विषय जोड्दै पनि थिए। हजुर, जस्तो अब नेपालको मात्रै होइन, त्यो भारतको होस् अथवा बङ्गलादेशको होस् अथवा अन्य कुनै मुलुकको होस्, यदि जनसङ्ख्या ठुलो छ, जनसङ्ख्या धेरै छ, यदि एउटा कक्षामा अटाउने 15 देखि 25 जना विद्यार्थीहरू यदि इच्छुक भए भने अथवा सामेल हुन सके भनेदेखि उनीहरूले सरकारकै तर्फबाट हप्तामा 1 दिन भाषा प्रशिक्षणको व्यवस्था पनि सरकारले गरिदिएकै छ। त्यो सरकारको तर्फबाट, नेपालीहरूको तर्फबाट होइन। हजुर, र यो अहिले अस्ट्रियामा नेपालीहरूको जनसङ्ख्या बढिराखेको, जनसङ्ख्या नेपालीहरूको भन्दा पनि नयाँ बालबालिकाहरूको होइन सङ्ख्या बढेको हुनाले त्यो कार्यक्रम पनि सुरु भएको छ। पहिला एकजना अर्को पार्वती शर्मा भन्ने शिक्षिका हुनुहुन्थ्यो, उहाँले पढाउनुहुन्थ्यो। अहिले अर्की एकजना अन्जना आचार्य शिक्षिका हुनुहुन्छ, उहाँले पढाउनुहुन्छ। यसरी भाषा प्रशिक्षण पनि भइरहेको छ। तर पनि मलाई कस्तो लाग्छ भनेदेखि आफ्नो संस्कार, संस्कृति सिकाउने भन्ने कुरा, सभ्यता सिकाउने भन्ने कुरा चाहिँ सांस्कृतिक कार्यक्रम गरेर, नाचगान गरेर मात्रै पनि हुँदैन, भाषा मात्रै सिकेर पनि हुँदैन। यो अलिक गहन र जटिल विषय हो जस्तो लाग्छ। गहिराइमा पुग्नका लागि अलिकति फरक धारलाई पनि समात्नुपर्ने हुन्छ। कसैले सिद्धान्त दिएर मात्रै पनि हुँदैन र सामान्य नाचगान अथवा संस्कृतिले मात्रै प्रस्तुतिकरण गरेर मात्रै पनि एउटा सभ्यता, संस्कृति जोगिन सक्दैन। जस्तो अब अध्ययन अनुसन्धानका कुराहरू हुन सक्छन् योसँग जोडिएका। त्यसको लागि हामीले हेरौँ न,
नेपालमै बसेरै तापनि के 100% नयाँ पुस्तालाई हामीले हस्तान्तरण गर्न सकेका छौँ र छैनौँ नि त। त्यसकारण यो भूमिले, ठाउँले, परिवेशले मात्रै गर्ने कुरा होइन, यसमा विभिन्न अरू पनि पक्षहरू पाटाहरू जोडिन्छन्। हजुर, ती विविध पाटाहरूलाई सम्बोधन गर्न सकियो भने मात्रै संस्कृति अथवा सभ्यताको संरक्षण हुन सक्छ है। अब अर्काको देश अनि त्यहाँको त्यो भाषा, फरक भाषामा रहेर घुलमिल भएर र पनि हाम्रै नेपाली भाषा, संस्कृति अनि सभ्यता सिकाउन त्यति सहज छ होला? सहज त छैन, यो पनि एउटा चुनौती हो। जीवनमा विभिन्न किसिमका चुनौतीहरू आउँछन् होइन, हरेकलाई आउँछन्, त्यो पनि एउटा चुनौती नै हो। तर जस्तो अब भाषा भनेको कस्तो कुरा हो भन्नुहुन्छ भने हामीले देख्छौँ नि, भाषाको लागि संसारमा भाषिक राष्ट्रवाद भनेर मान्छेले ज्यान दिएका छन् होइन। भाषा भनेको दुईटा पक्षलाई, दुईटा व्यक्तिलाई जोड्ने एउटा सूत्र हो होइन। भाषा भनेको परिचय हो, विचार सम्प्रेषणको एउटा माध्यम हो र भाषाले आत्मीयता जगाउँछ होइन। अब म यदि कुनै देशमा जान्छु भनेदेखि त्यहाँका मानिसलाई मैले मेरो भाषा पढाउनु छ, मेरो सभ्यता सिकाउनु छ भने मैले पनि त उनीहरूको भाषा सिक्नुपर्छ नि होइन र। स्वाभाविक रूपमा मैले उनीहरूको भाषामा बोलेर मेरा कुरा भने, मेरो भाषा सिकाएँ भने पो उनीहरूलाई पनि खुसी लाग्छ नि। म चाहिँ उनीहरूको भाषा नसिक्ने, तिमीहरूले चाहिँ मेरो भाषा शुद्ध बोल्नै पर्छ, सिक्नै पर्छ भनेर भन्दाखेरि त त्यो त एकहोरो हुन्छ। त्यसकारण त्यो पनि मलाई चाहिँ स्वाभाविक हो जस्तो लाग्छ। तर पनि म तपाईँलाई के भन्छु भनेदेखि भाषा सिकेर ग्रन्थ पढ्ने, जस्तो हामीले अङ्ग्रेजी भाषा सिक्यौँ, अङ्ग्रेजी भाषामा हामीले MA गऱ्यौँ अथवा विद्यावारिधि गऱ्यौँ, त्यो एउटा दीक्षित भयौँ, त्यो एउटा दक्षता हो। हजुर, अर्को दक्षता भनेको जिउनका लागि भाषा होइन। तपाईँले ट्याक्सी ड्राइभरसँग जीवन चलाउनको लागि तपाईँले नेपाली भाषा, अहिले भनौँ न अदालतको नेपाली भाषा होइन, प्रशासनको नेपाली भाषा अथवा कार्यालयको नेपाली भाषा, यो फरक कुरा हो नि त। नेपाली साहित्यमा विद्यावारिधि गर्नु र त्यो भाषामा पनि त्यो कामकाजको नेपाली भाषामा पनि दक्षता राख्नु फरक कुरा हो। हामी आफ्नै मातृभाषा नेपाली हुँदाहुँदै पनि ती कुराहरूमा हामीलाई गाह्रो परिराखेको हुन्छ नि कति बेलामा। भनेपछि विदेशी भूमिमा गएर जीवनयापन गर्दाखेरि हेर्नुहोस्, ती दुईटै सम्पूर्ण रूपमा त्यो भाषामा दक्षता हासिल गर्न चाहिँ एकदमै ठुलो चुनौती रहेछ भन्ने कुरा मलाई अनुभव भयो। त्यसले चाहिँ एउटा अलिकति चुनौतीको पाटो रहेछ भन्ने कुरा चाहिँ दियो र पनि त्यसमा यहाँ खुसी हुनुहुन्छ? त्यसमा खुसी नै छु, किनभने त्यो पनि एउटा भनौँ न सफलता हो। अब नयाँ कुरा सिकियो होइन। हजुर, आफूले पनि सिकियो र सिकाउन पनि पाइयो, गर्व पनि लाग्छ होला कहिलेकाहीँ त। आफ्नो संस्कृति, सभ्यता, भाषा चाहिँ अरूलाई बाँड्न पाउँदाखेरि अथवा विदेशी त्यो क्षेत्रमा लगेर त्यसरी चाहिँ समर्पण गर्न पाउँदाखेरि अलिकति गर्व पनि लाग्छ होला, किनकि जो कहिले त खासैले गरेको पनि छैन, यदाकदा त्यो अपवादका रूपमा रहन्छ। त्यस्तो गर्व भन्नाले गर्व त लाग्दैन होइन, भनौँ न अहम त्यसमा छैन। तर मलाई के लाग्छ भने म त्यही कामको लागि जन्मिएकी हुँ होइन। मैले पहिला पनि त्यही काम गरेँ, त्यही कामलाई मैले निरन्तरता दिइराखेकी छु र त्यो काममा म सन्तुष्ट छु, त्यो चाहिँ लाग्छ मलाई होइन। अब गर्व अहम भन्ने भन्दाखेरि पनि त्यो मेरो एउटा गर्वलाई चाहिँ अहमसँग जोडिनँ मैले, अहमतासँग जोडिनँ। के छ भन्दा एउटा स्वाभिमानसँग पनि जोडियो अलिकति। त्यहाँ चाहिँ अब त्यो एक किसिमले त्यो हुन्छ होला भन्ने एउटा अनुभूति ममा पनि एउटा पैदा भयो। अब अर्को कुरा, हामीले अस्ट्रियाले आफ्नो र विदेशी भाषा अनि संस्कृति सभ्यतालाई चाहिँ कसरी हेर्छ होला? सायद मलाई लाग्छ अस्ट्रियाले, तपाईँलाई अघि मैले एउटा जुन उदाहरण दिएँ नि, त्यो उदाहरण पनि सामान्यतया पाइने उदाहरण होइन नि त। भनेपछि अस्ट्रियाले चाहिँ विदेशी भाषा संस्कृतिलाई सम्मानै गर्छ र त्यो राम्रो लाग्छ मलाई। त्यस्तो हामीले यदि केही गर्न चाहेका छौँ प्रवासीहरूले आफ्नो संस्कृतिको सम्वर्धनको लागि, अथवा उनीहरूको आफ्नो त्यो सामूहिक कुनै उनीहरूलाई समस्या परेको छ, अथवा केही अप्ठ्याराहरू परेका छन्, अथवा उनीहरूको संस्कृतिको लागि उनीहरूले प्रवर्धन गर्नको लागि कुनै सहयोग चाहिएको छ, कुनै कार्यक्रम गर्न पर्यो जस्तो, अब अथवा उनीहरूले जर्मन भाषा सिक्नु पर्यो, हरेक कुरामा सरकारी स्तरबाट सहयोग हुन्छ। प्रवासीहरूलाई कसरी हुन्छ, त्यहीका नागरिक
सरह चाहिँ सुविधा दिउँ, उनीहरूले त्यो किसिमको वातावरणबाट अगाडि बढ्ने एउटा वातावरण चाहिँ सृजना गराउन पाइयोस्, त्यो अभिष्ट चाहिँ त्यहाँ देखिन्छ। अनि कहिलेकाहीँ तुलना गर्न मन लाग्दैन यहाँलाई अस्ट्रेलिया र नेपालको परिदृश्यलाई हेरेर? कतिपय कुराहरूमा सन्तुष्टि असन्तुष्टि हुन्छ होला, केही न केही त अवश्यमै फरक छ। त्यो त अब राजनीतिक कुरा भयो, पाटोको कुरा भयो होइन। सांस्कृतिक पाटोबाट पनि हेर्दाखेरि हरेक कुराहरूबाट त्यसलाई राज्यले गरेको सम्मानका कुराहरूलाई हेर्दाखेरि त्यो चाहिँ हामीले सिक्नुपर्छ जस्तो लाग्छ। हामीमा कता कता हाम्रो संस्कृति मात्रै राम्रो, हामी मात्रै राम्रो, हाम्रो भाषा मात्रै राम्रो, हाम्रो धर्म मात्रै राम्रो भन्ने कुरा जुन एउटा कता कता हाम्रो सोचाइ छ नि होइन, हाम्रो खाना मात्रै राम्रो, यस्तो खाने होइन भन्ने। अनि त्यो चाहिँ अलिकति हामीमा हुनु हुँदैन जस्तो लाग्छ। सामान्य रूपमा एउटा उदाहरणको लागि हामी नेपालीहरू अति नै सहिष्णु छौँ, हामी सहनशील छौँ, हामी चाहिँ विश्वमा एउटा उदाहरणीय नै हाम्रो सभ्यता छ, सहभाव हुनुपर्छ, त्यो अति नै छ। तर पनि हामीमा कता कता त्यो हामी चाहिँ हाम्रो संस्कृति राम्रो भन्ने खालको भावना छ। तर सिद्धान्त एकातिर छ, हजुर व्यवहारिक पाटो अलिकति फरक। हजुर, त्यो कुरा हामीले सिक्न सकिन्छ। जस्तो हामी भनौँ न, कुनै विदेशीहरू यहाँ आएर कति खुसी भएर दाल भात तरकारी खान्छन् होइन, अथवा पिरो भयो भने पनि आँसु पुस्दै सिकान पुस्दै खाएर ओहो कति मिठो तिमीहरूको खाना भनेर हामी खान्छौँ। तर कस्तो हुन्छ भने हाम्रो साथीहरू अथवा कोही अस्ट्रिया आयो अथवा युरोप गयो अथवा अमेरिका गयो भने हामीले खोजी खोजी नेपाली रेस्टुरेन्ट र इन्डियन रेस्टुरेन्टमा खाना खानुपर्ने हुन्छ कि अर्को खाएर त उनीहरूलाई चित्तै बुझ्दैन होइन। भनेपछि हामीले त्यो एउटा खाना हामीले खाइदिउँ न त, आज कस्तो रहेछ त, एउटा हामीले चाखिदिउँ न त भन्ने खालको के रहेछ, एउटा अनुभव त हो नि। सधैँ दाल भात तरकारी त खाइराखेकै छ नि, आज एक दिन उनीहरूको पनि चाखिदिउँ न त के हुन्छ त भनेर हामी त्यति चाहिँ गर्न सक्दैनौँ होइन। अनि कति हामी उनीहरूको भाषा पनि सिकिदिन सक्दैनौँ, किन सिक्नु पर्यो, अर्काको भाषा पर्दैन भनेर हामीहरू चाहिँ तर्किन्छौँ। त्यस्तो फेरि यसो भन्दै गर्दा अल्का चुडाललाई त्यहाँको माटोले र त्यहाँको संस्कृतिले बढी तानेछ भन्ने त लाग्दैन? होइन होइन, त्यस्तो होइन। मलाई देख्दा तपाईँलाई त्यस्तो लाग्छ र? होइन, यहाँको त्यो परिदृश्य, यहाँको भाषिक शैली, यहाँको योग्यता र त्यो जीवनशैली देख्दाखेरि अवश्य पनि त्यस्तो लाग्दैन। तर कहिलेकाहीँ यो माटोले कसैलाई मोह बनाउन सक्छ, त्यो स्वाभाविक हो। कतिपय त पातालमा बिलाउने रोग यहाँहरू थाहा छ, कतिपयलाई चटक्कै बिर्सेर गएका पनि यस्ता उदाहरणहरू छन् नि त। त्यो भनेको केवल व्यक्तिगत स्वार्थका लागि मात्रै भयो। तर यहाँहरू जस्ता शिक्षाको क्षेत्रमा एउटा धरोहरका रूपमा रहनु भएको छ है। अब त्यो चाहिँ विदेशी भूमिलाई पनि दिनुपर्छ भनेर लाग्नु भएको छ। यसका लागि चाहिँ यहाँलाई हामी चाहिँ साधुवाद व्यक्त गर्न चाहन्छौँ। अब अर्को कुरा, भियना, ग्रेज, लिन्ज, इन्सब्रुक यी त्यहाँका चाहिँ मेन शिक्षाका केन्द्रहरू रहेका छन्। अब ती चाहिँ बढी केन्द्रमा रहनु, विश्वकै एउटा केन्द्रका रूपमा छन् तिनीहरू। अब त्यो रहनुको कारण र नेपालमा पनि विश्वविद्यालयहरू छन्। अब यिनीहरू बिचको तुलना गर्न सक्यौँ भने यो चाहिँ के छ, हामीले केन्द्र बनाउन नसक्नुको कारण के होला, त्यहाँ र यहाँ बिचको फरक चाहिँ के होला? अब यस्तो अस्ट्रियाको कुरा गर्दाखेरि अस्ट्रियाको विश्वविद्यालय जहाँ मैले काम गर्छु अहिले, त्यो विश्वविद्यालय चाहिँ युरोपीय सभ्यता अझ पुरानो प्राचीन सभ्यता मानिन्छ होइन। अनि त्यो विश्वविद्यालयको स्थापना भएको नै धेरै वर्ष भइसक्यो, 1365 ईस्वी सम्बत 1365मा स्थापना भएको भनेपछि जर्मन भाषी समाजकै देशहरूमध्येकै सबैभन्दा पुरानो विश्वविद्यालय हो त्यो। र यसको धेरै ठुलो पुरानो इतिहास छ होइन, सुदीर्घ परम्परा रहेको छ। हजुर छ, त्यसले गर्दा अनुभवले पनि उनीहरू अलिकति खारिए। अर्को चाहिँ कुरा के भनेदेखि अस्ट्रियामा शिक्षा निःशुल्क छ र शिक्षाको क्षेत्रमा उनीहरूले धेरै लगानी गरेका छन् होइन। कसरी हुन्छ विद्यार्थीहरूलाई, शिक्षकहरूलाई अथवा अनुसन्धानलाई कसरी अगाडि बढाउने भन्ने कुरा प्राथमिकता धेरै दिएको छ। त्यसले गर्दाखेरि त्यो एउटा कुरा भयो। र अर्को कुरा के छ भनेदेखि हाम्रो मुलुकमा जेसुकै भए तापनि हामीहरू अलिकति आर्थिक रूपमा पिछडिएका छौँ होइन। जस्तो तपाईँले अथवा मैले अथवा मेरै छोराछोरीले अथवा हामी सबैका छोराछोरीले पढ्ने, शिक्षा आर्जन गर्ने भन्ने बित्तिकै हामीले के गर्छौँ भनेदेखि अर्थसँग जोड्छौँ नि। यो पढेपछि के हुन्छ त, कति भोलि पर्सि कति हामीले कमाउन सक्छौँ, मेरो यति पढेपछि कहाँ जागिर पाइन्छ, र हामीले आफ्नो भविष्यको अर्थमा खोज्छौँ होइन। खोज्नु पनि पर्छ। जस्तो भोलि तपाईँ बिरामी हुनुभयो भनेदेखि त तपाईँलाई अर्थ नै चाहियो।
तपाईँको स्वास्थ्य उपचारको लागि तपाईँलाई अर्थ चाहियो। भोलि तपाईँले एउटा बच्चा जन्माउनु भयो भने त्यो जन्मिने बित्तिकै 3 वर्षदेखि स्कुल जाने बित्तिकै तपाईँलाई चाहिँ त्यसको लागि पढाउन पैसा चाहियो भनेपछि त त्यो अर्थ बिना त चल्दैन नि त। भनेपछि हामी ती कुराहरूमा अलिक बढी संवेदनशील छौँ र लाग्नु पनि पर्ने आवश्यकता हाम्रो छ। यो कुरा त्यहाँ छैन कि त्यहाँ किनकि अब त्यो कुरा चाहिँ पुरा भइसकेको छ। होइन त्यहाँ यस्तो छ कस्तो भनेदेखि तपाईँको स्वास्थ्य बिमा हुन्छ, तपाईँ बिरामी भएर तपाईँले ब्याङ्कमा पैसा जोगाड गर्नु पर्दैन। यदि म चाहिँ भोलि मलाई बिरामी भयो भने मैले डक्टरलाई यदि मेरो औषधोपचारको लागि मैले पैसा राख्नु पर्छ। आधारभूत आवश्यकताका लागि आफू चिन्तित हुनु पर्दैन। छोराछोरी जन्मिए तिनलाई पढाएर स्कुल फिस कसरी तिर्ने होला भन्नु पर्दैन। शिक्षा सम्पूर्ण रूपमा निःशुल्क छ हैन, राज्यले नै गर्छ। तपाईँ भोलि रिटायर हुनुभयो अथवा अवकाश प्राप्त हुनुभयो भनेदेखि तपाईँलाई पाउने आधारभूत पेन्सन जुन सेवा सुविधा त्यो पनि सरकारले बेहोर्छ। भनेपछि यी यस्ता सानातिना कुराहरूमा अल्मलिनु नपरेपछि मान्छेले चाहिँ अध्ययनमा आफूलाई एउटा सृजनशील कार्यमा लगाउन सक्छ। र अर्को कुरा त्यहाँ मान्छेहरू रुचिले पढ्छन् के हैन, बाध्यताले भन्दा पनि रुचिले पढ्छन्। मलाई चाहिँ मलाई नेपालको बारेमा अध्ययन गर्न मन लाग्यो भनेपछि उसले नेपालको बारेमा अध्ययन गर्छ 10 वर्ष 15 वर्ष जीवनै पनि त्यसमा लगाउन सक्छ, किनभने उसलाई अरू कुराहरूको प्रेसर छैन हैन। यही कुरा जस्तो अब हामीले अमेरिकाको हिसाबमा हेऱ्यौँ अथवा बेलायतको हिसाबमा हेऱ्यौँ पनि त्यहाँ निःशुल्क शिक्षा छैन। त्यहाँ ठुलो पैसा लगानी गरेर मान्छेले पढ्नुपर्ने हुन्छ। अनि त्यो मान्छेले त्यो पैसा कमाउन अस्ट्रेलियाको कुरा गरौँ हैन, मान्छेलाई आर्थिक भार धेरै छ। त्यसले गर्दाखेरि मान्छेहरू अध्ययन अनुसन्धानपट्टि लाग्न इच्छा भए तापनि भनौँ न मलाई चाहिँ दर्शन पढ्ने इच्छा छ, तर पनि मैले दर्शन पढेर फेरि मैले सोध्छु नि ला मैले भोलि के गर्ने त, कसरी मेरा जहान बच्चा पाल्ने त भएन। त्यसको लागि त मैले यतापट्टि पनि काम गर्नुपर्ने हुन्छ नि त। त्यो बाध्यता हामीसँग छ र हामीले पूर्ण रूपमा शिक्षकले होस् अथवा विद्यार्थीले होस् पूर्ण रूपमा आफूलाई त्यो क्षेत्रमा समर्पित गर्न सक्दैन जसले चाहन्छ। सबैजनाले जनसङ्ख्या 100% जनसङ्ख्याले चाहिँ त्यो गर्छ भन्ने छैन नि त। अध्ययन अनुसन्धानपट्टि लाग्ने सीमित व्यक्तिको रुचि हुन्छ, तर त्यो सीमित रुचि हुँदाहुँदै पनि यी हाम्रा अप्ठ्याराहरूले गर्दाखेरि हामीलाई त्यसमा लाग्न अलिकति अप्ठ्यारो परेको हुन्छ। हाम्रा अप्ठ्यारा अवस्थाहरू छन्, चुनौतीहरू छन्। ती चुनौतीले गर्दाखेरि यहाँका विश्वविद्यालयहरू पनि तदनुरूप सञ्चालित छन्। तर त्यहाँको वातावरण परिवेश अलिकति फरक छ। राज्यले त्यो कुरालाई अलिकति फरक तरिकाले सम्बोधन गरेको छ, जसका कारणले गर्दाखेरि के गरेको छ भन्दा त्यहाँको वातावरण अलिकति पृथक देखिन्छ। जस्तो म यसरी नेपाल अहिले आएँ, यसरी मैले यहाँ अनुसन्धानको लागि म आउँछु, त्यसको लागि पनि मेरो विश्वविद्यालयले सहयोग गर्छ नि त मलाई। त्यो कुरा त मैले यहाँ बसेर पाएकी थिइनँ नि हैन, मतलब सामान्य कुरा। भियना विश्वविद्यालयबाट यहाँ अहिले नेपाल आउँदै गर्दाखेरि अध्ययन अनुसन्धान केही न केही रिपोर्टहरू त यहाँले पक्कै पुर्याउनु पर्छ होला हैन। त्यो पुर्याएपछि त्यसको पारिश्रमिकता अथवा त्यसको सम्बोधन विश्वविद्यालयले कसरी गर्ने हो त्यो चाहिँ गर्ने गर्छ। अलिकति मलाई जे होस् त्यस्तो धेरै त होइन, तर पनि मैले त्यसमा चिन्तित रहनु पर्दैन। जस्तो म यो कुनै कार्यमा यो अनुसन्धानको लागि जाँदैछु भनेपछि मैले बिदा सजिलै पाउँछु हैन। त्यो पनि यहाँ अप्ठ्यारो छ नि त। कति साथी होइन हामीलाई त वर्षमा यति मात्रै बिदा दिन्छ, हामीलाई बिदै हुँदैन। यसको मतलब भियना विश्वविद्यालय मात्रै नभएर जर्मनी सरकारले विशेष गरेर अनौपचारिक शिक्षालाई अलि बढी प्राथमिकता दिएको छ। अनि अध्ययनको शैली तरिकाहरू पनि फरक छ। जस्तो मैले सुरुमा यहाँ 3वटा विषयमा एमए गरेँ, आचार्य गरेँ। सानो उमेरमा नै 17-18 वर्षमा नै 3वटा विषयमा अब हजुर स्नातकोत्तर गर्नुभयो गरेँ र मैले त्यसपछि वहाँ गएर पिएचडी गर्दाखेरि नितान्त त्यो पठन पाठनको शैली पनि फरक छ। हाम्रो यहाँ चाहिँ मलाई कस्तो लाग्छ भने हुन त मैले आफै पढेको हुनाले मलाई त्यति गाह्रो भएन, तर पनि जब जुन यहाँका विद्यार्थीहरू वहाँ जान्छन् नि हामी चाहिँ कसरी गुरुले टक्क दाल भात तरकारी मुछेर चम्चाले खुवाइदिनुपर्छ के हैन। अब क्लास रुममा गएपछि प्रोफेसरले नोट लेखाइदिनु पर्ने, यस्तो गर्नुपर्ने भनेर त्यो परीक्षामा पनि यसरी लेख्नुहोस् भनेर हजुर गर्ने कुरा गर्दिनु हजुर त्यो खालको वातावरण अथवा पठन पाठन प्रणालीमा हामी थियौँ। मैले पनि त्यसै गरी पढेको। अब हिजो आज परिवर्तन भयो होला, अध्यापी केही मात्रामा त्यो छ, सैद्धान्तिक कुरालाई नै अलि बढी प्राथमिकता दिने। अनि वहाँ गइसकेपछि चाहिँ कस्तो रहेछ भनेदेखि तपाईलाई जस्तो मैले पौडी खेल्दाखेरि के भयो भनेदेखि सिक्दाखेरि गङ्गामा बनारसमा सुरुमा त एकचोटि सिकाएँ, त्यसपछि त्यो टिनको बट्टा हुन्छ नि, टिनको बट्टा बाँधेर मेरो जिउमा बाँधेर मलाई त्यो पौडी खेल्न सिकाउने मान्छेले मलाई फ्यालिदियो के हैन।
नदीको बिचमा लगेर छोडिदियो। अब छोडिदिएपछि के गर्नु पर्यो त, मैले त बाँच्नको लागि त हातखुट्टा त फाल्न पऱ्यो नि त। अब मर्न त भएन, सकेसम्म त म मरिनँ, तर अनि मैले हातखुट्टा फाल्दै गरेर त्यसरी मैले पौडी खेल्न सिकेँ। किनभने मैले त्योमा डुबेपछि त अब आउनु पऱ्यो नि त, उत्रिनु पऱ्यो। हो, त्यहाँको पठन पाठन प्रणाली त्यस्तो छ कि यहाँको जीवनसँगै मेल खाएकै विषय हो यो। हजुर। अनि त्यहाँ चाहिँ त्यसो भने विद्यार्थी जस्तो मैले पनि पढाउँदाखेरि मैले पनि मेरा विद्यार्थीहरूलाई सबै कुरा चम्चाले खुवाउँदिनँ होइन। मैले भनिदिन्छु ल, यो विषय हो, तिमीहरू यस विषयमा अब रिपोर्ट बनाएर लिएर आऊ अथवा के गरेर अध्ययन अनुसन्धान गरेर लिएर आऊ। अनि उनीहरू यति राम्रो प्रस्तुति गर्छन्, यति राम्रो गर्छन् कि त्यो सुन्दाखेरि आफ्नो आँखामा आँसु आउने गरी त्यति राम्रो अध्ययन गरेर उनीहरू लिएर आउँछन् कि यति खोज गर्छन्। आफ्नो सोचाइ भन्दा पनि अझ राम्रो भित्री तहमा, अन्तर्तहमा पुगेर ल्याउने गर्छन्। अझ शिक्षाको धर्म नै एउटा मार्गदर्शक हो है। त्यसलाई चाहिँ यहाँले शिरोधार्य गर्नुभयो अथवा आत्मसात गरेका कारणले गर्दा नै आफ्ना चेलाहरू त्यो किसिमका निस्किनु हुन सक्छ। एकदमै फरक अध्यापनको फरक शैलीले उनी के हुन्छ नि, मान्छेले आफूले परिश्रम गर्छ, आफूले जान्न खोज्छ अनि आफूले खोज गर्छ, त्यसै गरेपछि त्यसलाई पनि ज्ञान हुन्छ नि त। अनि त्यसरी जान्ने के लर्निङ बाई डुइङ भन्छन् नि, गरेर सिक्ने होइन। अब के भने जस्तो एउटा सामान्य रूपमा भनौँ न, अब यो दशकको नेपाली साहित्य का विशेष कृतिहरू के हुन् त्यसको बारेमा तिमी अनुसन्धान गरेर आऊ भनेर हामीले विद्यार्थीलाई पठायौँ भनेदेखि त्यो विद्यार्थीले गएर विविध पाटोबाट हजुर बुझेर ल कुन काव्य त्यो समयको प्रसिद्ध काव्य हो, कुन नाटक हो, कुन निबन्ध सङ्ग्रह हो अथवा को कवि हो, यी सबै कुराहरू उनीहरूले खोजेर लिएर आउँछन् कि त्यो खोज्ने क्रममा त्यो विद्यार्थीले कति धेरै कुराहरू सिक्छ नि त। तर हामीले यो दशकको चाहिँ मुख्य विषय, मुख्य कवि यो हो, मुख्य रचना यो हो, ल यो हो भनेर हामीले सर 1.5 घन्टा क्लासमा भनिदियो भने त त्यो बच्चाले त हामीले जे भने सुगार अथवा सीमित ज्ञान, मसँग भएको सीमित ज्ञान उसले पाउने भयो नि त। तर त्यो विद्यार्थी स्वयं क्षेत्रमा गयो, कार्यक्षेत्रमा गयो भने, कक्षाका 10वटा विद्यार्थी कार्यक्षेत्रमा गएर आयो भने तिनीहरूले 10 किसिमका ज्ञान लिएर आउने भए मेरो एकजना गर्दा 11 किसिमको हाम्रो दृष्टि मिसिने भएर हामी अझ बढी मौलिकपन त्यहाँनेर देखा पर्ने भयो। हजुर, मैले धेरै कुरा सिक्छु विद्यार्थीहरूबाट, धेरै कुरा सिक्छु र कहिलेकाहीँ त यति आँसु नै आउँछ मलाई कि यति राम्रो प्रस्तुति उनीहरूले गर्छन्, यति सन्तुष्ट भइन्छ विद्यार्थीहरू। एउटा खुसी चाहिँ त्यति बेला प्राप्त हुन्छ है। अझ विदेशी भूमिका, अझ विदेशी विद्यार्थीहरूमा अब त्यो आफ्नो भाषा संस्कृतिसँग सम्बद्ध भएर त्यसरी अध्ययन गरिरहँदाखेरि पक्कै पनि मैले अघि भनेको गर्वको विषय त्यति बेला आउँछ होला जस्तो लाग्छ अवश्य पनि। अब अर्को कुरा, विदेशमा संस्कृत पढाइ हुन्छ भनिन्छ, यसको वास्तविकता चाहिँ के छ? यहाँ नेपालमा त फेरि केवल संस्कृत पढाइ त हुन्छ, तर यो संस्कृत केवल कर्मकाण्डीय विषयका रूपमा मात्रै लिने गरेको पाइन्छ। विदेश र यहाँको परिदृश्यलाई यहाँले मूल्याङ्कन गरिदिनुहोस् न। यस्तो छ, विदेशमा संस्कृत पढाउने किन भन्दाखेरि विश्वविद्यालय भनेको सम्पूर्ण ज्ञान सिक्ने स्थल हो होइन। त्यो संस्कृत मात्रै नभएर संसारभरिका कुराहरू के हुन् विषय होइन, ज्ञान विज्ञान अथवा अहिलेका नयाँ विषय पुराना विषय सबै कुरा सिक्ने एउटा थलो हो। यसरी भियना विश्वविद्यालयले 18औं शताब्दीदेखि नै हो, 1600मा पनि अलिकति सुरु गरेको थियो, तर 1700देखि संस्कृत भाषा पठन पाठन हुन थाल्यो त्यहाँ। अनि कालान्तरमा क्रमशः हुँदै गर्दाखेरि अब नयाँ भाषाहरू जन्मिँदै गए भनेपछि त्यसमा अरू दक्षिण एसियाका भाषाहरू पनि मिसिए। यसरी त्यहाँ संस्कृत भाषाको पठन पाठन सुरु भयो र संस्कृत पढाउन थालियो र अहिलेसम्म पनि पढाइन्छ। भनेपछि संस्कृत भाषा पढाउने परम्परा चाहिँ सुदीर्घ छ त्यहाँ। हजुर, त्यतिखेरदेखि नै अब सबैजनालाई त चिकित्सा क्षेत्रमा रुचि हुँदैन होइन, अथवा इन्जिनियरिङमा रुचि हुँदैन अथवा अरू कुरामा रुचि हुँदैन, कसैले त संसारमा के छ त भन्ने एउटा जिज्ञासा पनि हुन्छ। के छ त्यहाँकोले चाहिँ कर्मकाण्डको रूपमा पनि लिएको पाइन्छ कहिलेकाहीँ? त्यस्तो छैन, कर्मकाण्ड प्रशिक्षण चाहिँ छैन, कर्मकाण्ड चाहिँ सिकाइँदैन। कर्मकाण्डको रूपमा संस्कृत भाषालाई लिएको पाइँदैन। छैन, संस्कृत भनेको ज्ञानको भण्डार, नेपालमा चाहिँ त्यो दृश्य रहेन। एउटा व्यापक ज्ञानको एउटा सभ्यता, ज्ञानको एउटा सुदीर्घ परम्परा, एउटा वाङ्मय, एउटा विश्वकै एउटा त्यो हाम्रो अज्ञानता हो। अब स्वदेशदेखि विदेशसम्मका एउटा चर्चित विश्वविद्यालयहरूमा समाविष्ट हुनुहुन्छ, आएर विभिन्न गोष्ठीहरूमा समाविष्ट हुनुभएको छ होला, तर बुलन्द आवाजहरू उठाउनु भएको छैन। अब एकदम दुःखको कुरा अब सोधिहाल्नु भयो होइन। हजुर, म भन्छु
पहिला सुरु गरौँ मेरो आफ्नै कुराबाट। जब मैले संस्कृत पढ्न थालेँ बाल्यकालमा मलाई चाहिँ तैँले के हो टपरी बटुल्ने हो कर्मकाण्ड गर्ने हो भनेर मलाई कतिजनाले गिज्याउँथे जिस्क्याउँथे। संस्कृत भनेकै एउटा चाहिँ कर्मकाण्डको लागि मात्रै हो भन्ने एउटा हाम्रो अज्ञानता हो होइन। संस्कृत भनेको त भाषा हो, भाषामा त अथाह ज्ञान भण्डार छ नि त। जस्तो अङ्ग्रेजी भाषा पढ्ने बित्तिकै चर्चमा गएर चाहिँ पूजा गराउनु पर्दैन नि त, अथवा ल्याटिन पढ्ने बित्तिकै त चर्चमा गएर पूजा गराउनु पर्दैन नि त। जर्मन पढ्ने बित्तिकै जर्मन भाषी मुलुकहरूमा त जर्मन भाषामै चर्चका गतिविधि हुन्छन्, त्यो गराउनु पर्ने होइन नि त। भनेपछि भाषा त भनेको एउटा माध्यम हो र त्यो माध्यमबाट हामीले त्यो सभ्यताको त्यो संस्कृतिको ज्ञान भण्डारमा एउटा पहुँच हामीले पुर्याउने एउटा भाषा माध्यम होइन त। तपाईँसँग भएका विचार मसँग भएका विचार हामीले भाषाको माध्यमबाट साट्दैछौँ होइन र। त्यो भाषा ठुलो कुरा पनि हो अथवा त्यो मात्रै पनि होइन। भनेपछि संस्कृत भाषा भनेको कर्मकाण्डको भाषा होइन, सबभन्दा पहिला त यो कुरा बुझ्नु पर्यो होइन। र कर्मकाण्ड भनेको एउटा हाम्रो धार्मिक विश्वास आस्थाको लागि ती गतिविधि गराउनको लागि एउटा माध्यम हो, एउटा भाषा हो। तपाईँ संस्कृत जान्नुहुन्छ अथवा म संस्कृत जान्दछु भने मैले पनि त्यो कर्मकाण्ड गराउन सक्छु, म गराउँछु पनि, भाषासँग जोडियो। हजुर, कहिले अब कसैले भन्यो ल पण्डित अब अस्ट्रियामा संस्कृत भाषा जानेर कर्मकाण्ड गराउने मान्छेको अभाव छ, त्यसले गर्दा कहिले कसैले भन्यो होइन मेरो छोराको वर्तमान गर्न पर्यो अथवा मेरो छोरीको विवाह गर्न पर्यो अथवा मेरो घरमा पूजा लाउनु पर्यो अथवा रुद्री गर्नु पर्यो अथवा सत्यनारायण पूजा गर्नु पर्यो, म के गरौँ होइन भनेर भनेको अवस्थामा मैले गएर सहयोग गर्छु, तर म दक्षिणा लिन्न। काम रोकिएको बेलामा यहाँले त्यो फुकाइदिने गर्नु? हजुर, मैले गएर सहयोग गर्छु, किनभने मलाई त्यो भाषा आउँछ। अब सङ्कल्प गर्ने हो, पूजा गर्ने हो, त्यो कुरा त भाषा त आउँछ नि त मलाई, कर्मकाण्डी अभ्यास नभए पनि। हजुर, र आफूले घरमा पूजा गर्ने हुनाले त्यो कुरा पनि आउँछ। भनेपछि म त्यस्तो पनि कहिलेकाहीँ गर्ने गर्छु अस्ट्रियामा, तर एकदम मन मिलेको मान्छे एकदम कसैले आग्रह गर्नुभयो भनेदेखि, तर म त्यो दक्षिणा लिने त्यो गर्ने हिसाबले होइन, म एउटा विश्वास र आस्था आफ्नो विज्ञता र कसैले अनुनय विनय गरिरहेको अवस्थामा त्यति बेला आफूले जानेको आफ्नो ज्ञानलाई चाहिँ बाँड्ने म गर्छु। त्यो चाहिँ मैले दुई चारवटा गर्ने गरेको छु। यहाँको महानता पनि हो त्यो होइन त, मसँग होइन त्यस्तो महानता होइन, एउटा के भयो त मैले यदि जानेको छु भने गर्दा के बिग्रिन्छ त। तर म कर्मकाण्ड गर्नैको लागि संस्कृत त्यति मात्रै सीमित होइन मैले भन्न खोजेको। र अर्को कुरा के भयो भने अहिले भर्खरै 1 हप्ता अगाडि मेरो छोरीको विवाह भयो। हजुर, अनि त्यो छोरीको विवाहमा मलाई के इच्छा थियो भनेदेखि मेरो छोरीको विवाहमा महिलाबाट त्यो विवाह गराउने मेरो इच्छा थियो होइन। अनि मैले यसको लागि धेरै प्रयत्न गरेँ, खोजेँ र वाल्मिकी विद्यापीठमा जुन कर्मकाण्ड प्रशिक्षण हुन्छ त्यहाँ महिलाहरूले अहिलेसम्म प्रशिक्षण लिएका छैनन्, दुःखको कुरा। भागवत पढ्न त समाविष्ट हुनुहुन्छ। हजुर, अनि मैले केही, म नाम लिन्न, मैले केही त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता महिलाहरू जो कथा वाचन गर्नुहुन्छ हिजो आज, हजुर, जसरी मैले मेरै छोरीको आफै त विवाह गराउन भएन नि, अरूको त गराएको छु तर आफै चाहिँ नगराएर अर्को व्यक्तिले गराइदिए हुन्थ्यो भन्ने खालको मेरो एउटा महिलाले नै गराइदिए हुन्थ्यो भन्ने मेरो इच्छा थियो र मैले उहाँहरूलाई आग्रह गरेँ होइन। तर त्यहाँ बिचमा के भयो भने यो पुरोहितहरूको अथवा के एउटा संस्था सङ्घ छ, त्यो सङ्घले उहाँहरूलाई थर्काएछ। तिमीहरूलाई कथा भन्न त हामीले दिएका छौँ, यदि तिमीहरू चाहिँ यसरी त्यहाँ गएर विवाह गरायो भनेदेखि यही कथा भन्न पनि तिमीहरूको रोकिएला है, महिलाहरूलाई यसमा अधिकार छैन भनेर कडा शब्दमा उहाँहरूलाई विरोध गरिएछ। र अनि यो मेरो, अनि मलाई त यति चित्त दुख्यो, मेरो यति मन रोयो, हेर्नुहोस् त खोइ त समानता होइन। र त्यो कुरा सम्भव हुन्छ, मेरो इच्छा थियो त्यो सम्भव हुन्छ। शास्त्रले भेद गरेको छैन, तर समाजले भेद गरिरहेको छ। त्यसमा पनि उहाँहरूको गाँस रोकिने पनि होइन र उहाँहरूले आफ्नो गर्दै गरेका पाउनुहुन्छ, तर के छ भन्दा एकअर्काका विरोधीका रूपमा चाहिँ उपस्थित। अनि मैले धेरै विरोध पनि, किनभने अनि उहाँले के भन्नु, तपाईँ त गइहाल्नुहुन्छ, हामीले त यहाँ बस्नुपर्छ, भोलि हाम्रो त जीविकोपार्जन गर्ने अब माध्यम यही हो, अब त्यही नै रोकियो भने त हामीले के गर्ने दिदी, हामीले गर्न सकेनौँ भनेर मलाई यसरी गुरुले आदेश दिनु भएन, आज्ञा दिनु भएन भनेर उहाँहरूले धेरैजनासँग मैले सोधेँ। उहाँहरूले त्यसमा पहिला खुसी हुनुभएको थियो, ल हुन्छ गरौँ भनेर हामीले गऱ्यौँ, तर पछि त्यस्ता कुराहरू आए। भनेपछि मलाई त यति ग्लानि भयो, हाम्रो संस्कृतको क्षेत्रका मान्छेहरूबाट यस्तो कुरा सुन्दाखेरि त मलाई त प्रकाण्ड विद्वान भनिएकाहरू अथवा संस्कृतलाई नै आफ्नो एउटा नुन एउटा खाने एउटा बाटो बनाएर हिँडेकाहरूको नै सोचमा त्यति संकीर्णता छ। अब हेर्नुहोस्, तपाईँ चिकित्सक, कुनै एउटा महिला चिकित्सकले मुटुको शल्यक्रिया गर्नु पर्यो भनेदेखि त
त्यो सफल हुन सक्ने। सफल हुन सक्ने। एउटा महिलाले हवाईजहाज चलायो भने उडायो भने उसले स्थानमा पुर्याउँदाखेरि पनि हामी जाने, तर एउटा महिलाले आएर कुनै पूजा गराउँछ भने के त्यो पूजा ईश्वरमा प्राप्त हुँदैन र देवत्व प्राप्त गर्न नसक्ने भन्ने कुरा त हुँदैन। भनेपछि हामी कति सङ्कीर्ण रहेछौँ त। मलाई यो पटकको भ्रमणमा अत्यन्तै चित्त दुखेको खड्किएको विषय चाहिँ यो रहेको छ। हजुर, तर मैले यसमा बिचरा उहाँहरूलाई मैले अगाडि आउनुहोस् न त भनेर म एक्लो भएँ मैले, किनभने उहाँहरूले आफ्नो जीविकोपार्जन गर्नुपर्छ, फेरि उहाँको रोजीरोटी नै बन्द होला होइन, गाह्रो होला उहाँहरूलाई भनेर मैले त्यति कर गर्न सकेँ। तर मलाई अत्यन्तै दुःख लाग्यो। उहाँहरूले पनि अब त्यो विद्रोह गर्न सक्ने आँट आएन, किनकि यही समाजमा बाँच्नुपर्छ, यहीँबाट आफ्नो जीवनशैली चलाउनु पर्ने हुन्छ। हामी कहाँ छौँ? त्यसरी अलिकति व्यापक दृष्टिकोण अथवा उदात्त सोचाइ, त्यो विहङ्गावलोकन कसैमा भएन भने अहिले विवाह संस्कार गर्ने भन्दाखेरि मान्छेले हात मिलाएर बिहा गर्ने समय आइसक्यो होइन। तपाईँको संस्कृति सभ्यता जगाउने कुरा हामी अहिले गर्दैछौँ यो कार्यक्रममा बसेर। भनेपछि अब यस्तो समयमा त्यो गर्ने मान्छेलाई पनि महिलाले गर्नुहुन्न भन्ने सोचाइका मान्छे पनि यहाँ छौँ भनेपछि अब हेर्नुहोस् हामी कसरी छौँ, हाम्रो सभ्यता कहाँ छ, त्यो कुराबाट अलिकति माथि उठ्न सक्नुपर्छ, तब मात्रै हामी विश्वमा परिचित हुन सक्छौँ। एकदमै हो। अब संस्कृत र सनातन संस्कृतिप्रति पाश्चात्यहरूको रुचि त अवश्य पनि छ र विशेष गरेर संस्कृतको भाषाप्रति मात्रै रुचि छ अथवा संस्कृतले यहाँको पूर्वीय सनातन दर्शनतर्फ रुचि छ, के पाउनुहुन्छ यहाँ बढी छ? यस्तो छ, किसिम किसिमका मान्छेहरू हुन्छन्। कोही चाहिँ अब अहिलेको परिवेशमा अब जस्तो भनौँ न लुगा नै फेरेर अब के भन्छन् त्यो कण्ठी लगाएर होइन सम्पूर्ण रूपमा कृष्ण भक्तिमा समर्पित भएर छोराछोरीलाई परिवार श्रीमान श्रीमती सबै लागेका पनि छन्, हरे राम हरे कृष्णमा होइन। त्यस्ता पनि कोही छन् होइन। कोही चाहिँ अब यता दार्शनिक अध्ययन गर्नेतिर पनि छन्, कोही संस्कृत व्याकरणमा के छ भनेर त्यसरी व्याकरणमै डुबेर खोज अध्ययन गर्नेतिर पनि छन्। किसिम किसिमका मान्छेहरूको किसिम किसिमको उद्देश्य हुन्छ, यसमा रुचि फरक फरक हुन्छ। त्यस कारण विभिन्न किसिमका मान्छेहरू छन् र विभिन्न किसिमको रुचि छ र धेरै जसो चाहिँ एउटा जिज्ञासु भाव होइन, के छ त होइन, यो सभ्यतामा के छ त, हाम्रो दर्शनले के भन्छ, हाम्रो धर्मले के भन्छ, हाम्रा स्मृतिहरूले के भन्छन्, हाम्रा वेदले के भन्छन् र हामी अहिले कस्तो अभ्यास गरिराखेका छौँ, के हो त भन्ने एउटा जिज्ञासाले तानिएर आएका मान्छेहरू पनि धेरै छन्। एउटा विश्वास भनेको अन्धो हुन्छ नि त होइन। हामीले ईश्वर भनेपछि सर्वे सर्वा तिमी नै हो भनेर हामी सम्पूर्ण रूपमा समर्पित हुन्छौँ, त्यो एउटा किसिमको रुचि अथवा कुरा भयो भने अर्को कुरा चाहिँ के रहेछ त होइन, यी ग्रन्थहरूमा के रहेछ, हाम्रो सभ्यतामा के रहेछ, हाम्रो संस्कृतिमा के रहेछ भनेर त्यो कुरालाई जान्ने जिज्ञासा लिएर खोज अनुसन्धान गर्न अध्ययन गर्न आएको एउटा अर्को किसिमको जनसमूह छ। भनेपछि विभिन्न व्यक्तिका विभिन्न रुचिहरू हुन्छन् र ती रुचिले गर्दाखेरि उनीहरू हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो धर्मको अध्ययन गर्न आएका हुन्छन्। केही अदृश्य शक्तिप्रति विश्वास गर्ने समुदाय पनि छन्, केही चाहिँ अध्ययन गर्नुपर्छ है, यहाँभित्र के रहेछ, यसको वैज्ञानिकता के छ है, यो जीवनशैलीसँग कसरी जोडिन सक्छ, त्यसरी चाहिँ घोत्लिने, त्यसको अध्ययनमा गहिराइमा पुग्ने। जस्तो भागवत अध्ययन गर्नको लागि भनौँ न विष्णु अथवा कृष्णकै भक्त हुनुपर्छ भन्ने छैन नि त, भागवतमा के छ त भनेर पनि अध्ययन गर्न उनीहरू आएका सामान्य व्यक्तिले पनि अध्ययन गर्न सक्छ त्यसलाई, चाहे ऊ नास्तिक पनि हुन सक्छ। नास्तिक पनि हुन सक्छ। नास्तिकहरूले नै झन् बढी बुझ्नुपर्ने हुन्छ। यहाँ त आफ्नो सिद्धान्त भन्दा अरूको सिद्धान्त बोल्न पाइयो भने यही हामी राजनीतिक दलहरूलाई पनि देख्न सक्छौँ गाली गर्ने गर्नुहुन्छ, अलिअलि अर्काको बुझ्न पाउनुभयो भने गाली गर्नुहुन्छ। त्यो उनीहरूको उद्देश्य होइन, उनीहरूको उद्देश्य जिज्ञासा ज्ञान मात्रै हो, गाली गर्नको लागि त उनीहरूले त्यस्तो गर्दैनन्। त्यो अलिकति फरक छ, राजनीति पाटोसँग अलिकति फरक छ। तथापि के छ भन्दा आफ्नोभन्दा अरूको बुझ्ने परिपाटी चाहिँ अलिकति बढिरहन्छ है। र अर्को कुरा सनातन जीवन दर्शन अनि त्यस पछाडि हाम्रो यो पूर्वीय दर्शनमा मातृशक्तिलाई कसरी लिएको पाउनुहुन्छ? तपाईँलाई मैले अहिले भर्खर एउटा उदाहरण दिइहालेँ, अब त्योभन्दा बढी त म के भनौँ होइन। मातृशक्ति सिद्धान्तमा होइन यो समाजको दृष्टिकोण, समाजले कसरी लियो, त्यसलाई कसरी पचाउन सक्यो त्यो कुरा आफ्नो ठाउँमा होला, तर हामीले गरेको अध्ययन अलिकति प्राज्ञिक व्यक्ति, अलिकति गहिराइमा गएको व्यक्तिले त पक्कै पनि त्यसरी मूल्याङ्कन गर्दैन र गर्नु पनि हुँदैन, अलिकति पुनरावलोकन गर्छ होला त्यसलाई। हजुर, यस्तो हो, कुनै पनि सभ्यता भनेको के हो त होइन, ग्रन्थ भनेका के हुन् त, यी सबै मानव निर्मित त हुन् नि, समयअनुसार बढ्दै जाने त हुन् नि होइन। भानुभक्तले आफ्नो समयमा वधु शिक्षा लेखेर गए होइन, अहिले हामी हाम्रो रामायण महाभारत पनि काव्यकै रूपमा
काव्यकै रूपमा हुन्, मानवद्वारा रचित हुन् होइन, त्यो समयका उपजहरू हुन् होइन। भनेपछि कुनै पनि सभ्यताले लिङ्गभेद गर्दैन जस्तो लाग्छ मलाई होइन। त्यस्तो हुन सक्दैन, यो पछि समयान्तरमा कालान्तरमा भएका कुराहरू हुन् होइन। त्यसले गर्दाखेरि यो संस्कृति भनेकै हामी मानवद्वारा निर्मित हो र अब यस्ता जुन कुरीतिहरू अथवा लैङ्गिक भेदहरू यी जस्तै छन् जुन चलेका, ती कुरालाई अब हामीले हटाउनुपर्छ, चिर्नुपर्छ जस्तो लाग्छ मलाई, यदि छन् भने पनि। तर कुनै पनि भनौँ न एउटा सिद्धान्तले, दर्शनले त्यस्तो भेद गर्दैन होला। भनेपछि त हाम्रो देशमा हाम्रो एउटा दर्शनलाई, आफ्नो संस्कृत भाषालाई अथवा सनातन धर्मलाई एउटा दिगो बनाउन नसक्नु अथवा त्यसलाई चाहिँ बढी प्रचारमा लान नसक्नुमा हाम्रो नै कमजोरी रहेछ। अब कस्तो छ भने आफूले गरेर देखाउनु पर्यो नि त होइन। महिलाहरू यसमा आएनन्, महिलाहरूले जसरी यहाँले विवाहका लागि, आफ्नै छोरीको विवाहका लागि एउटा नारी नै पुरोहितका रूपमा ल्याउनु पर्छ भनेर त्यो एउटा दृष्टान्तकै रूपमा देखाइदिन, तर मैले सकिनँ नि त, म लड्न सकिनँ नि त, म त समाजसँग हार्नु पर्यो, म हारेँ हैन। यहाँ मात्रै हार्नु भएन, यहाँसँग जोडिनु भएको आउन इच्छुक व्यक्ति हामी सबै हार्यौँ, तपाईँ पनि हार्नु भयो, एउटा वर्ग विशेष हार्यो, सभ्यताको पक्षधर हार्यो, हामी सबै हार्यौँ। तपाईँ त्यसमा यो हारमा मेरो मात्रै हार, तपाईँको पनि हार हो नि हैन र, हामी सबैको हार हो। हामी सबै कति सङ्कुचित मानसिकतामा रहेछौँ र हामीले यति गर्न पनि हामीले एउटा महिलालाई अगाडि बढ्न दिन सकेनौँ भनेपछि त यो सभ्यता, यो चाहिँ कुनै ग्रन्थमा लेखेको कुरा त होइन नि त, यो त हाम्रो आफ्नो हार हो, यो हाम्रो आफ्नो सोचाइ हो, हामी कति सङ्कुचित रहेछौँ त भन्ने कुराको एउटा ज्वलन्त उदाहरण हो यो। भनेपछि यस्ता कुराहरू, यस्तो सोचाइ जबसम्म हामीसँग रहिरहन्छ तबसम्म खोइ त हामी अगाडि बढ्छौँ त हैन। कसलाई कहाँबाट सुरु गरौँ त अब यसलाई? अब हेर्नुहोस् न, महिला राष्ट्रपति हाम्रो मुलुकमा हुनुहुन्छ, राजनीतिमा महिला अगाडि बढिराख्नु भएको छ, अथवा विज्ञानमा महिला अगाडि बढिराख्नु भएको छ, हरेक क्षेत्रमा महिला अगाडि बढिरहनु भएको छ, समानताका रूपमा ल्याउने भनेर भनिराखेको छ, आउनु पनि भएको छ। खोइ त हाम्रो क्षेत्रमा, खोइ त संस्कृतको क्षेत्रमा खोइ त महिलाहरू अगाडि आएको, आउन खोज्नलाई पनि हामीले किन रोकिदिउँ त, किन अङ्कुशे लाएर तान्यौँ त भनेपछि हेर्नुहोस् त विडम्बना। अब त्यो चाहिँ एउटा विचाराधीन विषय रह्यो। हाम्रो संस्कृति सभ्यतालाई जोगाउनु छ भने त्यहाँ चाहिँ हामी चाहिँ अलिकति जागरुक भएर लाग्नुपर्छ, कम्मर कसनुपर्छ। हामीले नकसे कसैले कस्न सक्दैन है। सुरुवात एकजनाबाटै हुन्छ, एकजनाकै विचारहरूबाट हुनसक्छ। यहाँहरू जस्ता व्यक्ति लाग्नु भएको छ, अवश्य पनि यसमा परिवर्तन आउँछ है। र मैले जोड्न खोजेँ, नवपुस्ताहरू संस्कृतलाई आफ्नो करियर अथवा भविष्य नठानेर अन्य विषयहरूतर्फ आकर्षित भएर अहिले विदेश पलायन भइरहेको पाइन्छ। यसलाई राज्यले के गर्नुपर्छ होला? नवपुस्तालाई आफ्नो वाङ्मय, आफ्नो सभ्यता, आफ्नो संस्कृति र आफ्नो माटोमा नै भिज्ने एउटा वातावरण सिर्जना गराउनका लागि के गर्नुपर्छ होला? यो पनि एकदमै गाह्रो प्रश्न हो। अहिले यी सबै कुराहरू आर्थिक कुरासँग जोडिएका छन् हैन। सबैलाई आफ्नो जीवन सफलता के हो त? हुन त आंशिक रूपमा यहाँले अघि पनि भनिसक्नुभयो यसको यो विषयसँग सम्बन्ध भएर। हजुर, सफलता के हो त भनेपछि बच्चा सानैदेखि चाहिँ मैले पढ्ने हो, पढेर चाहिँ म सफल जीवन कसरी बनाउने त भन्दा सफलता के हो त, सफलताको कसी के हो त, हाम्रो समाजले के भन्छ त हैन। हामीले कुन कुरालाई प्राथमिकता दिन्छौँ, कुन कुरालाई हामीले बढावा दिन्छौँ र बच्चाले सानैदेखि कुन कुरा परिवारमा सुनिराखेको हुन्छ त्यही कुरालाई उसले लिएर त्यसै किसिमको उसको व्यक्तित्व निर्माण हुन्छ। यो बच्चालाई हुर्काउने बेलामा एक दिनको कुरा हुँदैन के। बच्चा तपाईँको बौद्धिक सोचाइ, तपाईँले सोच्ने, तपाईँको विचार, यी सबै कुराहरू एक दिनले हुने कुरा होइन नि त। यी त सानो बेलादेखि नै बिस्तारै क्रमशः हामीले सिक्दै जाने कुरा हुन् र हाम्रा सन्ततिले त्यस्तै सिकेका छन् नि हैन। उनीहरूको उद्देश्य के हुन्छ भने अब +2 गर्ने, त्यसपछि अस्ट्रेलिया जाने, त्यसपछि वहाँ जाने, त्यसपछि गर्ने। अहिले त त्यही भयो, 11-12 पढ्दै गर्दाखेरि अथवा 11-12 पढ्दै गर्दाखेरि कसरी हुन्छ अस्ट्रेलिया पुग्ने अथवा कुनै पनि देश जाने, हामीले संस्कारलाई हामीले बढावा दियौँ र कस्तो छ भने जसरी हुन्छ विदेश जानु पर्यो हैन। यहाँ राम्रो पढेको बच्चाहरू पनि विदेशमा गएर त्यो बच्चाले एकदमै तीक्ष्ण बुद्धि भएको, अर्को क्षेत्रमा राम्रो गर्न सक्ने बच्चाले पनि विदेशमा गएर अब सामान्य काम गर्छ कि हैन। हामीले चाहिँ एउटा योग्य जनशक्ति उत्पादन गर्दछौँ विदेशका लागि र त्यो
त्यो हामीले जो विदेश सबै जति जनसङ्ख्या जति युवा पुस्ता अहिले विदेशिएको छ सबैले जुन कल्पना जुन सोच लिएर बाहिर गएका छन् त्यो अनुसारले उनीहरूले गर्न सकेका पनि छैनन्। कतिले त गर्न सकेका छन्, कतिले गर्न सकेका छैनन्। तर त्यो के भयो भनेदेखि विदेश जानु नै ठुलो कुरा भयो कि त्यहाँ गइसकेपछि सकियो, जेसुकै गरोस् त्यहाँ गएर अथवा भाँडा माझोस् अथवा त्यहाँ गएर अनुसन्धान गरोस्, त्यहाँ गएर अथवा कुनै व्यापार व्यवसाय गरोस्, त्योसँग हामीलाई सरोकार भएन। हाम्रो सरोकार के भयो भनेदेखि विदेश गएपछि त्यो चाहिँ एउटा सफलता हो, त्यो चाहिँ एउटा उपलब्धि हो भन्ने कुरा हाम्रो समाजमा व्याप्त हुर्किँदै गयो र त्यसले गर्दाखेरि त्यो सानैदेखि कलिलो मानसिकताको त्यो कलिलो बच्चाले पनि त्यही उद्देश्य जीवनको एउटा बनायो र त्यो उद्देश्यमा सफल हुनको लागि त्यो लक्ष्य प्राप्तिका लागि उसले सधैँ प्रयास गर्यो के भनेपछि यो एक दिनमा एक रातमा हुने कुरा होइन, यो धेरै कुराहरू छन् यसमा। र विगतमा हाम्रो देशमा भएको राजनीतिक अस्थिरताले गर्दाखेरि पनि मान्छेलाई जीवन नै एउटा बाँच्नु नै गाह्रो थियो नि त, दोसामा पारिदियो यो। अनि त्यसले गर्दाखेरि मान्छेलाई चाहिँ कसरी हुन्छ एउटा सुरक्षित र सुरक्षितताको महसुस र सुरक्षित भविष्यको खोजीमा पनि मान्छेहरू भौतारिनु पर्यो। त्यसले गर्दाखेरि पनि हो कि जस्तो लाग्छ मलाई विभिन्न कारण। अनि अब देखासेखी पनि होला, एउटा गएपछि अर्कोले जाने एउटा परिवेश पनि त्यसले सिर्जना गरेको छ है। अब हामी कार्यक्रमको अन्तमा पनि छौँ है। यहाँसँगको संवाद त जति लामो गर्दाखेरि पनि एउटा ज्ञानको एउटा समुद्रबाट जति हामी लिए पनि त्यसमा अपुरो नै हुन्छ। अब रहन्छ नेपाली सभ्यता संस्कृति अनि विशेष गरेर हाम्रो पहिचान केमा रहेको छ होला? हाम्रो पहिचान त यसैमा रह्यो नि, हाम्रो वेशभूषामा रह्यो, हाम्रो भाषामा रह्यो, हाम्रो बोलीचालीमा रह्यो, हाम्रो व्यवहारमा रह्यो होइन, र हामीले अभ्यास गर्ने हाम्रो दैनिक गतिविधिमा रह्यो। यी सबै कुराहरू त हाम्रा ग्रन्थहरू तपाईँ पनि एउटा सभ्यताको प्रतिनिधि पात्र हुनुहुन्छ, म पनि सभ्यताको प्रतिनिधि पात्र हुँ। तपाईँ कुनै अर्को मुलुकमा जानुभयो भने तपाईँले सम्पूर्ण रूपमा एउटा नेपालको प्रतिनिधित्व गर्नुहुन्छ र तपाईँलाई देखेर नेपाली यस्तो हुँदो रहेछ भन्ने मान्छेले एउटा परिकल्पना र परिभाषा बनाउँछ भनेपछि यी सम्पूर्ण कुरा हाम्रा परिचय एउटा बिम्ब बनाउन सक्छ। हजुर धन्यवाद। व्यस्त समयका बावजुद पनि हाम्रो कार्यक्रमलाई समय दिनुभयो, यसका लागि यहाँलाई विशेष धन्यवाद। यहाँको काव्यिक यात्रा, यहाँको प्राज्ञिक यात्रा अझै झाँगिँदै जाओस् र यहाँबाट चाहिँ धेरै विद्यार्थीहरू दीक्षित हुन्, यसका लागि हामीले बागमती टेलिभिजन र सभ्यता कार्यक्रमले प्रार्थना गर्दछौँ। हस्, धन्यवाद। तपाईँहरूलाई पनि सफलताको कामना। समादरणीय दर्शकवृन्द, हामीमाझ लामो समयसम्म आफूलाई शिक्षाका क्षेत्रमा, सभ्यताका क्षेत्रमा, संस्कृतिका क्षेत्रमा र आफ्नो पहिचानका क्षेत्रमा स्वदेशमा मात्र एउटा पुष्पित र पल्लवित नगराएर त्यसलाई विदेशी माटोमा पनि पुष्पित र पल्लवित गराउनुपर्छ र त्यसलाई अझै बढी लामो क्षेत्रसम्म फैलाउन सक्नुपर्छ भनेर आफूलाई अहोरात्र समर्पित गर्नुहुने वरिष्ठ सर्जक डाक्टर अलका आत्रेय चुडाल हामीमाझ हुनुहुन्थ्यो। आगामी अङ्कमा फरक विषय अनि प्रसङ्गका साथ सभ्यता कार्यक्रममा उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम समूहलाई बिदा दिनुहोस्। नमस्कार।